जलपरी खोला भन्छ हेलो गाइस एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको चाहिँ के छ भने आज हामी माछा मार्नु गएको। कति मार्छु हेरौँ। त्यही हो आज हेर माछा मार्नु गइरहेको छ होइन। कति भेटिन्छ हेरौँ। ए बॉय, यो चाहिँ हाम्रो खोला, हाम्रो जलपरी आउने ठाउँ हो। म तपाईँहरूलाई माछा मारेको चाहिँ देखाउनु सक्दिनँ होइन, माछा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो खोलाको नाम चाहिँ जलपरी खोला। ए बॉय, जलपरी खोला भन्छ यसलाई चाहिँ होइन। अनि जलपरीहरू चाहिँ को हुन्छ भने चाहिँ अब त्यही होइन, अब हामी गहिरो ठाउँमा जान्छौँ नि होइन, गएर ठक्कै गएर पौडी खेल्छौँ नि, अनि हामीलाई चाहिँ जलपरी भन्छ क्या। ल भरे भेटौँ है। यस्तै रहेछ बतासेको जिन्दगी। यति देखौँ नि होइन। ओके, यस्तै छ मेरो खोला। क्या हेरे कर्कट दाइ के हो के हो? ओ दाइ, यो त कक्राट के होइन दाइ। दाइ हाटो खै हाटो खै दाइ। ओ दाइले पक्रियो फाइनली गाइस, पक्रियो होइन। यसले गङ्गेटा हो, यसको यत्रो यत्रो हुन्छ, यसले चेपो भने होइन फाटे फुट्छ होइन। अब दाइ के फुट्छ अरे फाटे के हो? फाइनली गाइस हामीले गङ्गेटा पक्रिसक्यौँ होइन, देख्नु सक्नुहुन्छ। ओके दाइ, फाइनल दाइ आधी किलो किलो चाहिँ होला दाइ। बल्छ यहाँ परेको होइन, बल्छ नि। ठुलो दाइ मुङ्ग्री रहेछ, मुङ्ग्री रहेछ। आयो हात गोचो दाइ, मुङ्ग्री ठुलो नि दाइ, हाम्रो भन्दा ठुलो छ। ओ सेट, बिचारा कारणले गर्दा पस्दैन। गङ्गेटा दामी हुन्छ, तागतिलो नि हौ, तागतिलो हो यो। क्र्याप, धोती भन्छ यसलाई चाहिँ। यो त गङ्गेटाको धोती गाइज, हातले पक्रेको। आमामामा, माछा धेरै रहेछ हाम्रो के भरे जलपरी खोलामा। जाँदैन यो, यसलाई त म पक्रिहाल्छु नि। सेम मुङ्ग्री जस्तो हुन्छ नि यो त।
मुङ्ग्रीको बच्चा हुन्छ होला, तर यो सिङ्गीको बच्चा हो। ओ यो त मुङ्ग्री नै हो क्या हो, हेर्नु त मुङ्ग्रीको बच्चा त हो नि। ओ यो त मुङ्ग्री नै हो कि सिङ्गी हो, यो त मुङ्ग्रीको बच्चा नै हो, सिङ्गीको बच्चा हेर्नु यस्तो हुन्छ। कहाँ गयो? काइन नानामा पकाएर खान्छ यो। यो त मुङ्ग्री नै होला अङ्कल, हेर्नु त सिङ्गीको बच्चा र मुङ्ग्रीको बच्चा फरक हुन्छ नि। फाइनल गाइस, हामीले आज माछा मारेर आइसकेको छौँ। हेर्नुहोस् माछा यति छ, अब हरे एकैचोटि भेटौँ ल। बोक्नु नसकेर हो माछा पनि सानो मरेन। माछा बोक्नु सकिएको छैन हौ, अहिले ल्याइदिन्छु ल आन्टी। अहिले ल्याइदिन्छ, सानो माऱ्यो कति, 3 केजी छोड्दिउँ माछा? सानो मारेन माछा त, बोक्नै सकेन हो। माछा बोक्दा बोक्दै गरौँ भएर थाकिसक्यो माछा। उकाली जाँदा मैले एउटी सुन्दरीलाई के भयो आज त, मेरो क्यामेरा पनि कस्तो देखाउँछ त। यो मैले गाई गर जवान।